एउटा सामान्य फोन नै किन्दै हुनुहुन्छ भने पनि हामीले चाहिँ धेरै रिसर्चहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यतिखेर प्राय सबै रिभ्युअर्सहरूले चाहिँ एन्टुटु बेन्चमार्कको स्कोर देखाउँछन्। खासमा के हो त एन्टुटु स्कोर भनेको र हामीले यसलाई कसरी हाम्रो फोनमा चाहिँ चेक गर्न सकिन्छ सबै यस भिडियोमा हजुरहरूलाई म सिकाउने छु। सो सिम्पल भाषामा भन्नुपर्दा एन्टुटु भनेको चाहिँ एउटा सफ्टवेयर हो जसलाई हामीले हाम्रो फोनमा इन्स्टल गर्छौँ र यसले हाम्रो फोनलाई केही टास्क दिन्छ। CPU, GPU, मेमोरी र UX सबैलाई स्क्यान गरी एउटा रिजल्ट निकाल्छ र जसको स्कोर हाई हुन्छ त्यो चाहिँ राम्रो पर्फर्मर हो र जसको लो हुन्छ त्यो चाहिँ विक पर्फर्मर हो। केही तगडा फोनहरूले चाहिँ 8 देखि 9 लाखसम्मको होइन बेन्चमार्क चाहिँ ल्याउन सफल हुन्छन् भने यदि सामान्य फोन छ भने चाहिँ होइन हजुरहरूको 80,000 सम्म नि आउन सक्छ र त्यति लो पनि नआउला होइन 1-2 लाख होइन 4-5 लाखसम्म चाहिँ होइन झुन्निएला। सो अब हामीले फोनमा कसरी चेक गर्ने त? सो यसको चाहिँ सफ्टवेयर चाहिँ प्ले स्टोरमा पाइँदैन, केही क्लोनहरू छ नझुक्किनुहोस् होइन। यदि स्यामसङको डिभाइस छ भने चाहिँ ग्यालेक्सी स्टोरबाटै हजुरहरूले चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। सो आफ्नो स्टोर हुन्छ नि त आजकल त होइन, एमआईको आफ्नै हुन्छ। अब त्यस्तै गरी हजुरहरूले चाहिँ होइन अब भेट्नु भएन भने चाहिँ हजुरहरू चाहिँ वेबसाइटमा गई म्यानुअली एन्टुटु भनेर सर्च गर्नुहोस्। त्यसपछि चाहिँ यहाँ 3D भन्नेलाई चाहिँ हजुरहरूले चाहिँ डाउनलोड गरिसकेपछि चाहिँ होइन एकदम सिम्पल इन्टरफेस देखिन्छ। टेस्ट नाउमा गर्ने बित्तिकै हजुरहरूको चाहिँ होइन केही ग्राफिक्सहरू प्ले हुन्छ होइन। सो सर्टेन टाइम लिन्छ होइन, धैर्यको साथ हजुरहरू चाहिँ टेस्ट गर्नुहोस् आफ्नो फोनलाई र होइन मलाई युट्युबतिर पनि सपोर्ट गरिदिनुहोस्। नहेर्न फर्की आइरहेछ कल्की दिँदैछु अर्थी नदोरा गल्ती त ढुङ्गाको भक्त गर्दैछु म चाहिँ यहाँ कलमको भक्ति तलबार र कलममा रोज्छु म कलममा